हेलो सम्पूर्णमा नमस्ते। आज चाहिँ हामी यहाँ धरानमा धेरै गर्मी भएको हुँदा हामी अब ठ्याक्कै धरानबाट भान्चोकबाट केराबारीतर्फ लाग्दैछौँ। आज हामी धेरै दिनपछि केराबारीमा आज फेरि दोस्रो पल्ट स्विमिङ गर्नको लागि हामी यात्रा अगाडि बढाइसकेका छौँ। आज चाहिँ हामी हाम्रो एकदमै लग्जरी कारमा हामी केराबारीको ठुलो ढुङ्गा भन्ने ठाउँमा हामी जाँदैछौँ। यो हाम्रो दोस्रो पल्टको स्विमिङको तयारी हो। आज चाहिँ हामी विशेष तरिकाले होइन एकदम व्यवस्थित तरिकाले हामी जाँदैछौँ। आज चाहिँ हाम्रो विशेष परिकारहरू पनि रहनेछ। परिकारहरूको त्यस्तै हो सेक्वा, अनि बस सेक्वासँग चाहिँ हामी पानी देख्यो हो। यात्रा कन्टिन्यू भइरहेको छ। यहाँहरू पनि आउनु होला। केराबारी ठुलो ढुङ्गा भन्ने ठाउँमा एकदम रमाइलो छ। रमाइलो मात्र नभएर यो गर्मीको याममा एकदमै आनन्द ठाउँ छ। अब हामी कतिखेर त्यहाँ पुगेर पौडी खेल्ने भन्ने एउटा जोस जागरको साथ हामी जाँदैछौँ। निकै रमाइलो गर्नेछौँ। जाँदैछौँ हामी अहिले पानमा राखिसकेका छौँ। यहाँ हाम्रो कार चालक चाहिँ यता उदित सर हुनुहुन्छ। अहिले चाहिँ हामी सतीसाले कटेर तालचोक भन्ने एउटा चोकमा हामी आइपुगिसकेका छौँ। यहाँबाट ठुलो ढुङ्गा जाने लोकेसन म यहाँलाई देखाउँदैछु। यहाँबाट हामी लेफ्ट साइड जानुपर्छ। एकदम राम्रै छ बाटो होइन। अलिकति केही माथिबाट चाहिँ बाटो केही पछि बाटो पनि बाटो सजिलै आउन सकिन्छ। बाइक गाडी स्कुटी हरेक कुराहरूमा सजिलै जान सकिन्छ यो ठाउँमा होइन। त्यहाँ पुगिसकेपछिको आनन्द त्यहाँलाई बस सुनेछ जिन्दगीभर होइन। त्यही गर्नुपर्छ। अगाडि बढिरहेका छौँ। यहाँ धेरै राम्रो छ बाटो। पछि राम्रो छ सानो आउनलाई ठुलो बाटो गाह्रो छ। यहाँको बाटो चाहिँ अलिकति हामी अब खोलाको नजिक निकालिसकेका छौँ। हतार भइरहेको छ हामीलाई कति नसुकाइसकेका छौँ। मान्छे यत्तिकै खेलेर बाटो खत्तम छ नि होइन। बाटो डेन्जर छ, गुड छ है। त्यतिको त जान सक्छ। अब हामी लगभग पुरा आइसकेका छौँ। अब हामी लगभग स्पोर्ट पार्दाखेरि पनि एकदम लग्जरियस गाडी छ, रमाइलो हुन्छ। यहाँ पुरै दार्जिलिङ गरेका छैन, कार बाइकहरू होइन सबै कुराहरू आउँछ। अब हामी ठुलो ढुङ्गा भन्ने ठाउँमा हामी पुगिसकेका छौँ। यसरी फाइनली स्पोर्टमा पुगिसकेको छौँ। यहाँहरूलाई म सबै देखाउनेछु। ल सर अब हामी आइपुग्यौँ। के छ कुङबा आइपुग्यो नि होइन। बाटो कस्तो छ, ठिक छ नि होइन। बाटो व्यापक छ रमाइलोको लागि होइन। एकदम नराम्रो बाटो पनि गुड कन्डिसन भन्नुपर्छ है। यहाँ पौडी खेल्ने यसरी बोक्नुपर्छ है। हेलो यहाँ चाहिँ पार्किङ। हेलो सर के बोक्यो यो? हामी आइपुग्यौँ यहाँ पौडी खेल्नेहरू। लो फाइनली हामी ठुलो ढुङ्गा भन्ने ठाउँमा पुगिसक्यौँ। अब यहाँबाट हामी माथि जान्छौँ। हामी ठुलो ढुङ्गा भन्ने ठाउँमा आइपुगिसकेका छौँ।
के छ ठिक छ एकदम ठिक छ आइपुग्यो नि त अब हामी यहाँबाट एउटा पौडी छ त्यहाँनिर हामी जान्छौँ पानी पनि एकदम सफा रहेछ आज ल हामी चाहिँ जम्मा 4 जना आज फेरि पनि धरानबाट यहाँ आइसकेका छौँ अब हामी आज चाहिँ बेलुकासम्म हामी रहनेछौँ यहाँ रमाइलो गर्नेछौँ गर्मी धेरै छ आज अब हामी गर्मीलाई चाहिँ यो खोलामा पुगेर ठिक पार्नेछौँ है सबैजना भिडियो चाहिँ फुल वाच गरिदिनु होला सपोर्ट पनि गरिदिनु होला है त यसरी यहाँ मान्छे धेरै हुनुहुन्छ हामी पनि लगभग अब पुगिसकेका छौँ हामी 4 जना छौँ अब हामी यहाँ कहाँनिर सबैभन्दा ठुलो पौडी खेल्ने ठाउँ छ त्यो चाहिँ हामी खोज्दै गएर कहाँ भेटिन्छ हामी त्यहीँ जक्सन बनाइहाल्नेछौँ के छ सर दिप सर ठिक छ नि होइन एकचोटि यता फर्केर हेरौँ न के हो सर एकदम ठिक छ हाम्रो आजको स्विमिङ चाहिँ बवाल हुने भयो है कस्तो हो यो चाहिँ ठिक छ म चाहिँ यहाँ छु है यस्तो छ खोला बगर यहाँको पौडी खेलेपछिको आनन्द बेग्लै रहनेछ सबैजना यहाँ यसरी रमाइरहेका छन् खोला चिसो जोडीको यस्तो मार्को जोडी नछुट्ने काचा पड्किन्छ नि यो यहाँ हाम्रो चेलीहरू पनि पौडी खेलेर स्विमिङ गरिसकेपछि निस्किनु भएको भएको छ ल यहाँ कसरी जाने हो अब जुत्ता लगाइएको छ जुत्ता लगाएर आएछौँ यहाँ कसरी खोला पार गर्ने हो गाह्रो पनि यहाँ ट्र्याक चेन्ज गर्नुपर्छ अब यहाँबाट जाने हो ढुङ्गा पड्किन्छ लु सर के छ त्यहाँबाट जानु नसकेर जुत्ता लगाएपछि यहाँबाट जानुपर्ने अवस्था देखिएको छ यहाँबाट झऱ्यो भने फेरि खोलामा छिरिन्छ है हेर्नुहोस् यस्तो छ बाटो डेन्जर छ रमाइलो पनि छ यहाँ है यहाँनिर पौडी खेल्दै हुनुहुन्छ हाम्रो चेलीहरू मान्छे त कति हो भने कि फाइनली हामी खोला पुगिसकेका छौँ हामी स्विमिङ पुल पनि भेटिसकेका छौँ र यहाँ हाम्रो उसब सर सेक्वाको लागि तयारी गर्दै हुनुहुन्छ अब हामी आजको हाम्रो विशेष परिकार चाहिँ चिकन सेक्वा पोर्क सेक्वा बन्ने छ यहाँनिर हामी स्पोर्टमा पुगिसकेका छौँ फाइनल यहाँ पुगिसकेका छौँ म पनि रेडी भइसकेको छु अब म पनि स्विमिङ गर्नेछु एकदम आनन्द छ शीतलको त कुरै नगर्नुहोस् तपाईँहरू है मजा छ कि आउनु होला यहाँहरू पनि यो चाहिँ केराबारी ठुलो ढुङ्गा भन्ने ठाउँमा हो अब म पनि विशेष परिकार चाहिँ बन्दैछ यहाँनिर अब मासु मसलासँग मिक्स गरेर सेक्वा बनाउनको लागि एकदम तयारी गर्छ अरे एकदम ल हाम्रो तयारी यसरी हुँदैछ आज हाम्रो चिकन सेक्वा र पोर्क सेक्वा मासु पनि हामीले ल्याएको छौँ आज हाम्रो सामानहरू यसरी छ यस्तो आनन्द भइरहेछ कि पौडी खेलिसकेपछिको यहाँ हाम्रो मासु हेलो तयारी हुँदैछ नि होइन ल हामी चाहिँ आज विशेष केराबारी ठुलो ढुङ्गा भन्ने ठाउँमा हामी आइरहेका छौँ भिडियो लाउने चाहिँ अलिकति केही ढिलो भयो समय नमिलेको हुँदाखेरि र हाम्रो भिडियो तयारीमा हामी कन्टिन्यू पुऱ्याउने छौँ र आज फेरि पनि हामी विशेष तयारीको साथ आज दोस्रो पटक तयारी हुँदैछ हाम्रो सम सरले यहाँ सेक्वा बनाउँदै हुनुहुन्छ यस्तो दामी बन्दैछ कि ढुङ्गामा हामी आज पिउँदैछौँ पक्कै पनि ठुलो ढुङ्गा भन्ने ठाउँमा यहाँ यसरी हामी स्विमिङ गर्दैछौँ लाग्दैछ आजको हाम्रो चिकन सेक्वा चाहिँ कस्तो बनेछ भनेर म स्वाद टेस्ट गर्न लागिरहेको छु साथीहरू हेर्नु होला उता बन्दैछ र यहाँ यसरी केराको पातमा राखिरहेका छौँ स्वादिष्ट बनेको छ भनेर म यहाँ चाख्दैछु हेर्नु होला
यस्तो राम्रो पाक्ने गरी पकाउनु भएको छ हाम्रो उसम सरले है। कस्तो छ स्वाद म चाख्नेछु। बा ओ बा मिठो छ है, अब्बर दामी बलेको छ, राम्रो पाकेको छ, एकदम मिठो छ, स्वादिष्ट बनेको छ। थ्याङ्क यू सो मच सेकुवा है, त्यो मिठो बनाएकोमा हाम्रो सरलाई। सेकुवा चाहिँ हेर्नु होला, यस्तो दामी सेकुवा बनेको छ कि चिकन सेक। हामी चाहिँ यसरी बसेर आजको हाम्रो जुन विशेष परिकार चिकनको सेक गरिसकेका छौँ। हामी एकदम खाँदैछौँ है, एकदम मिठो सेकुवा बनेको छ आज, सोचेको भन्दा पनि धेरै मिठो बनेको छ। अब हामी टक्क बसेर फेरि हेलो हाई एभ्रिवान, सम्पूर्णमा अब चाहिँ हामी यहाँ स्विमिङ गरिसकेपछि फर्किने क्रममा छौँ हामी। अब आजको हाम्रो स्विमिङ अन्तिम भइसक्यो र हाम्रो खानपिनदेखि लिएर हरेक कुराहरू हाम्रो इन्डिङ भइसकेको छ।तिर हामी फर्किनेछौँ। अब यहाँबाट हाम्रो स्विमिङ इन्डिङ गरिसकेपछि पोजमा फोटो खिचिरहेका छन् र यहाँ आज धेरै रमाइलो भयो हाम्रो, एकदमै रमाइलो होइन। यहाँको शीतल यति थियो कि यति मजा थियो कि है, यहाँहरू पनि आउनु होला। यो चाहिँ केराबारीदेखि माथिको खोला होइन, ठुलो ढुङ्गा भन्ने ठाउँमा पर्दछ। यहाँहरू पनि अवश्य आउनु होला। आज भोलिको यो गर्मी मौसममा एकदमै गर्मीलाई च्यालेन्ज गर्ने यही खोला हो है। यही स्विमिङ, निःशुल्क स्विमिङ गर्नु पाइन्छ। यहाँहरू पनि आउनु होला सबैजना है। हाम्रो आजको जुन भिडियो यहाँहरूले फुल वाच गरिदिनु होला है। अनुरोध गर्दै हाम्रो गाउँले भ्लग युट्युब च्यानल चाहिँ यहाँहरूले हाम्रो भिडियोहरू लाइक, सेयर, सब्सक्राइब गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हस् त, नमस्ते।